Hello, namaste, and yes, welcome back to another brand new episode of your very own show, Hello Prime. With you guys, we are your very own Smarika र Abhilasha. Or zebra भन्दा नि हुन्छ मलाई त्यहाँ आरे नै कम्प्लिमेन्ट हो कि के हो हैन बट घरमा पनि मलाई zebra भनिरहेको थियो हैन लुगा हेरेर yes I look like a zebra but you don't really look like a zebra, but even if you look like one, you look like a very, very beautiful one. Oh, anyways, जसले चाहिँ अहिले सो हेरिराख्नु भएको छ, do call us up and tell us यहाँलाई चाहिँ हाम्रो अभिलाषा zebra जस्तो देखेको छ जस्तो लागिरहेको छ कि छैन, because personally I'm not feeling like she looks like a zebra because she looks absolutely stunning as usual. So yeah, we're not talking about our dress. Yes, but we are gonna talk about something really, really interesting. Yes, र interesting र स्मारिका हुँदाखेरि त अब यो इन्ट्रेस्टिङ टपिक हुन्छ नि जुन पनि टपिकहरु इन्ट्रेस्टिङ हुन्थ्यो एकदम एक्साइटिङ हुन्थ्यो तर आजको टपिक नै त्यति नै बवाल एक्साइटिङ रहेको छ त्यही माथि स्मारिका रहेको छ हैन सो भनेपछि आज यतिसम्मको बवाल हुन्छ कि सोच्नै सक्दैन के त्यति फन र एक्साइटमेन्ट हुन्छ जस्तो लागेको छ र यो टपिकको कुरा गर्दैखेरि यहाँहरुको फेसमा पनि स्माइल आउँछ भन्ने थाहा छ के Yeah, true indeed. So yes, यो हामीले धेरै स्माइलको बारेमा किन कुराकानी गरिरहेका छौं भन्नु पर्दाखेरि चाहिँ today we are going to talk about love. जनि हाँसोको बारेमा स्माइल मुस्कान देखि हाँसो सबैको बारेमा आज हामी कुराकानी गर्न गइरहेका छौं. So yes, do call us up and share with us. मान्छेले यो पनि सोचिरहनु भएको होला हाँसोको बारेमा के भन्ने स्माइलको बारेमा के कुराकानी गर्ने भन्ने खालको नि कुराकानी गरिराख्नु भएको होला but yeah there is so many things that we also have got to share with you guys and I am pretty sure यहाँसँग पनि धेरै कुरा होला शेयर गर्नको लागि हामीहरुसँग सो तिमीलाई चाहिँ हैन तिमी अहिलेसम्म एकदमै हुन्छ नि weird हाँसो चाहिँ कहाँ इन्काउन्टर गरेको छौ र like share something about that experience. सबैभन्दा वियर्ड हाँसो त्यति बेला एन्काउन्टर गरेको थिएँ जब सरले पढाइराख्नु भएको थियो हैन एन्ड देन हामी लुकी खाजा खाइरहेको थियौं खाजा खाँदा मुखबाट झर्यो हैन झरेपछि सरले झट्टै देख्नु भयो हैन अनि मेरो साथीलाई चाहिँ फन्नी लाग्यो क्या आरे न वाइ म एकदमै स्केयर्ड छु त्यो कुराले गर्दाखेरि हैन मेरो साथीलाई चाहिँ त्यो फन्नी लाग्यो यतिसम्मको फन्नी लाग्यो कि सिगुरुन हुन्छ नि स्टप अर लाफ के यस्तो फन्नी पाराले हाँसे हैन उ हाँसेको कारणले गर्दा म पनि हाँसे झन्मुख भएको सबै निस्केको पायो सो त्यति बेला इमेजिन गर्न सक्नुहुन्छ कि कस्तो खालको हाँसो चाहिँ थियो मेरो साथीको भनेर हैन त्यहीमाथि मेरो मुखभरि खाजा हुँदाखेरि खानेकुरा हुँदाखेरि अनि त्यो हाँस्दाखेरि मुखबाट कसरी निस्क्यो होला God. Also, कोही मान्छे कस्तो एभिल हुन्छ नि when you are drinking water पानी खाइराख्दा नि काउकुती लाइदिने हाँसो निकाल्न खोज्ने yeah there are evil people like that as well यहाँले पनि त्यस्तो कुनै काम गर्नु भएको छ या यहाँलाई पनि त्यस्तो कसैले गरेको छ भने you guys can share that with us as well so कसैको चाहिँ सिरियस समयमा एकदम डर लाग्यो भने हाँस्ने बानी हुन्छ कसैको चाहिँ केही नगरे पनि हाँसिराख्ने बानी हुन्छ फेरि कसैको चाहिँ के बानी हुन्छ भने दिस इज आई डोन्ट नो म के भन्नु यो कुरालाई हैन उले जोक भन्न खोजिरहेको हुन्छ हैन तर उसको त जोक भन्दा नि उसको हाँसो फन्नी हुन्छ के त्यो पनि हो ट्रु दैट त्यो पनि हुन सक्छ हैन सो यदि त्यो कुरा पनि छ यहाँको भने त्यो बारेमा पनि शेयर गर्नु होला र यहाँ कस्तो तरिकाले हाँस्नु हुन्छ कस्तो तरिकाले हाँसेको मान्छेहरु मन पर्छ कसैलाई एकदमै हुन्छ नि खुल्ला पाराले हुन्छ नि मनदेखि नै हाँसेको ठुला आवाजले हाँसेको मन पर्छ कसैलाई चाहिँ हैन अलिकति ग्रेसफुल वेमा स्माइल दिएको मात्र मन पर्छ हैन कसैलाई चाहिँ लाउड धेरै भएको मन पर्दैन सो यहाँको कस्तो छ इभन यहाँकै आफ्नै हाँसो पनि कस्तो खालको छ र यहाँले पनि कुनै एउटा युनिक टाइपले हाँस्ने त्यो बानी हुन्छ नि कसैको यहाँ हाँस्नु हुँदाखेरि कुनै इम्ब्यारेसिङ सिचुएसनमा फस्नु भएको छ कि छैन भनेर पनि शेयर गर्न सक्नुहुन्छ या हामी हाँसोसँग रिलेटेड धेरै इन्साइट्सहरु पनि शेयर गर्नेछौं अहिलेको लागि चाहिँ वी आर हेडिङ अन टुवर्ड्स दिस ब्युटिफुल सङ कीप कलिङ अस अप वी विल बी राइट ब्याक आफ्टर दैट वेलकम ब्याक या त्यो गीत सुनेर चाहिँ अब चाहिँ तिहार आइ नै सक्यो लागि नै सक्यो जस्तो भयो हुन त हिजैदेखि धेरै जस्तो हामीले बाहिर हिँड्दाखेरि पनि यहाँले पनि याद गर्नुभयो होला हामीले पनि याद गर्यौं सबैको घरहरुमा सबै नभनौं प्राय जसोले चाहिँ आफ्नो घरमा बत्तीहरु बाल्न सुरु गरिसक्नु भयो हिजोदेखि चाहिँ घर वरिपरि एकदम झिलिमिली बत्तीले देख्न पाइरहेका छौं आज अभिलाषाले पनि घरमा बत्तीहरु फिट गरेर आइरहेको छ भनिरहेको छ तिहार लागिसक्यो हैन त एक्ज्याक्टली लागिसक्यो र
तिहारको सबैभन्दा भन्दा नि एउटा युनिक र बेस्ट पार्ट भनेको नि झिलिमिली हो होइन सबैलाई मनपर्ने कुरा भनेकै साँझ रातभरि नै अरू बेला अन्धकार भए पनि तिहारको बेला चाहिँ धेरै जसो घरमा झिलिमिली हुन्छ र रातभरि बालिन्छ होइन त्यो कारणले गर्दा एरिया पनि कस्तो उज्यालो देखिन्छ अनि हुन्छ नि प्रिटी हेभन के आफ्नो आँखाको लागि चाहिँ सो त्यो एउटा रमाइलो कुरा हुन्छ होइन तिहारको बारेमा धेरै थुप्रै कुराहरू छ त्यसको लागि त आउँदैछ तिहार सो यस त्यो टपिक पनि रहने नै छ बट अहिलेको लागि चाहिँ कोही कलर हुनुहुन्छ हाम्रो साथमा उहाँलाई स्वागत गरौँ हेलो हजुर नमस्कार नमस्कार को बोल्नुभयो होला कहाँबाट हजुर 5 थरबाट हो दिकेन्द्र कार्की 5 थरबाट दिकेन्द्र कार्की हजुर हामीले दिपेन्द्र कार्कीजी भन्नुभयो हो नहीं दिकेन्द्र कार्की दिपेन्द्र कार्की भन्नुभयो है दिकेन्द्र दिपेन्द्र I guess we need अलिकति गाइडेन्स एनसीआरबाट हामीलाई नाम बुझ्न अलिकति गाह्रो भयो यहाँको होइन अगाडिको 5 थरबाट हो म दिकेन्द्र कार्की जितेन्द्र जितेन्द्र भन्नुभयो जी फर जिराफ वाला जितेन्द्र हजुर और जे हुन्छ जितेन्द्रको जे हुन्छ कि जी हुन्छ कि जी हुन्छ जी हुन्छ ए ओके जितेन्द्र जी म त यहाँ जिराफ वाला जी बनाइसकेँ जितेन्द्र भनेर जितेन्द्र जी आज फर्स्ट टाइम कुराकानी हुँदैछ हो यहाँसँग हाम्रो एकदम फर्स्ट टाइम भन्नुपर्छ नि हजुर के छ नि खबर हाम्रो सबै ठिक छ यहाँको नि एकदम सन्चै आरामै भन्नुपर्छ यता पनि अनि त्यस्तै छ अब बस्यो रमाइलो त्यो टिभी हेर्यो बस्यो त्यस्तै भन्नुपर्छ जितेन्द्र जी यहाँको नाम जितेन्द्र कार्की हो र यहाँ 5 थरमा बस्नुहुन्छ बाहेक हैन यहाँको बारेमा हामीलाई यहाँको छोटो मिठो परिचय दिदिनुस् न 5 थरबाट हो दिकेन्द्र कार्की त्यही त यहाँको नाम र ठेगाना बाहेक यहाँ के गर्नुहुन्छ लाइक फर यहाँ अब कस्तो भने घरैसी काम गर्नु घरैसी काम गर्नुहुन्छ यहाँले अनि यहाँको नर्मली एउटा नर्मल दिन भन्नु पर्दाखेरि एउटा होल डे कसरी बितिरहेको हुन्छ अब होल डे अब त्यस्तै हो अब बल खेल्यो बस्यो अब त्यस्तै भन्नुपर्छ हजुर हजुर आज चाहिँ हामी कार्यक्रममा हाँसोको बारेमा कुराकानी गरिरहेका छौँ होइन भनिन्छ नि सानो उमेरमा हुँदाखेरि चाहिँ हाँस्नको लागि धेरै बहानाहरू चाहिँदैन हाँस्नको लागि भनिन्छ तर जति उमेर बढ्दै गयो त्यति हाँस्ने कारणहरू हाँस्नलाई हुने एउटा पाउने रिजनहरू घट्दै जान्छ पनि भनिन्छ होइन यहाँलाई कस्तो भने अब सानोमा हाँस्नु भन्दा पनि सानोमा जति हाँसिन्छ ठुलोमा पनि त्यति नै हाँसिन्छ यहाँलाई चाहिँ त्यस्तो लाग्छ हजुर किनकि अब सानोमा अब कस्तो भने अब केही कुरामा अब गेम खेल्न जानु पर्यो होइन अब सानामा केही अब सिक्काहरू जानु पर्यो अब भने पनि हाँसिन्छ होइन र पनि अलिक ठुलोमा पनि त्यही त हो नि जस्तो लाग्छ मलाई यहाँलाई याद भएको एकदम रिसेन्टली यहाँ एकदम मन खोलेर कहिले हाँस्नु भएको थियो त म मन खोलेर हाँसेको चाहिँ भन्नुपर्दा चाहिँ त्यो एउटा हुन्छ नि टिका खेल्दाखेरि त्यो एउटा के अरे के भन्छ त्यसको मैले बिर्सेँ त्यो सिक्का खेल्छौँ नि हामी एउटा सानो दुलो बनाएर त्यो त्यसको सिक्का हाल्दाखेरि चाहिँ एकदम म चाहिँ होइन धेरै नै हाँसेको भन्नुपर्छ भनेपछि खेल्दाखेरि चाहिँ सायद आफ्नो फ्रेन्ड्सहरुसँग बस भएन क्या अब त्यसलाई अब पसेन त्यस पछाडिको उमा चाहिँ एकदम धेरै हाँसेको भन्नुपर्छ एकदमै धेरै हाँस्नु भयो हजुर हजुर अलराइट अनि हाम्रो जितेन्द्रजीलाई चाहिँ कस्तो खालको हाँसोहरू चाहिँ मनपर्छ एकदमै ठुलो लाउड वेमा मन खोलेर हाँसेको मान्छेहरू चाहिँ धेरै मनपर्छ कि अलिकति वर्ड लाग्छ अब कस्तरी हाँसेको भन्ने जस्तो लाग्छ कि मन जितेन्द्रजी मन पर्दैन हजुर अलिकति नेटवर्क राम्रोसँग टिप्ने ठाउँतिर गएर कुराकानी गरिदिनुहोस् न आज यहाँले कुराकानी गरिदिनु हुँदाखेरि चाहिँ एकदम नेटवर्क भए ठाउँमा चाहिँ भन्नुपर्छ एकदम बिचमा अलिकति यहाँको आवाजमा अलिकति बाधा आइरहेको भएको कारणले गर्दाखेरि हजुर भन्नुहोस् न यहाँलाई कस्तो खालको हाँसो बढी मनपर्छ त हाँसो भने दिल खोलेर हाँसेको चाहिँ मनपर्छ होइन हजुर अब त्यो भित्र मुसु मुसु हाँसेको चाहिँ मलाई पिडेकै मन पर्दैन किनकि दिल खोलेर हाँसेकै हाँसो जस्तो लाग्छ दिल खोलेर हाँसेको जस्तो लाग्छ भनेपछि हाम्रो जितेन्द्रजी पनि दिल खोलेर हाँस्नुहुन्छ जस्तो लाग्यो है त हजुर पक्कै पनि अनि जितेन्द्रजी
हजुर यहाँलाई सबैभन्दा धेरै होइन लाइक के कुराले चाहिँ के घटनाले होस् या के हुँदाखेरि के कुराले चाहिँ एकदमै धेरै हाँसो आउँछ मलाई चाहिँ के कुराले हाँसो आउँछ भने अब हुन्छ नि अब धेरै कुराले नै हाँसो आउँछ हो भन्दा पनि अहिले पनि मलाई हाँसै उठिरहेको छ भन्नु होला अनि यस्तो हुनसक्छ नि जितन दिदी लाइक कसैलाई चाहिँ अलिकति स्ट्रङ रिजनै चाहिन्छ हाँस्नुको लागि होइन कसैलाई चाहिँ सानो कुराहरू पनि छोटो कुटो मिस्टेकहरू हुन्छ नि अर्कोले गर्ने जस्तै फर हेलो काटिए जस्तो छ ओके सो मलाई चाहिँ उहाँको आज नेटवर्क नै अलिक राम्रोसँग टिपिरहेको छैन जस्तो लागिरहेको थियो बट या यु गाइज क्यान अल्सो कल अस अप एन्ड सेयर विथ अस वाट्स द रिजन फर यो लाफ्टर हुन्छ नि किनभने कतिपय समय हाम्रो जितेन्द्रजी बाहेक प्रायः जस्तो तिमीले पनि फिल गरेछौ होला हामी इजिली हाँसिरहेको हुँदैनौँ होइन हाँसे पनि खुलेर हाँसिरहेको हुँदैनौँ अलिकति हुन्छ नि ठुलो स्वरले हाँस्यो भने पनि मान्छेहरूले के भन्छन् होला यत्रो भइसकेर पनि कत्रो स्वरले हाँसिरहेको भन्छन् कि भन्ने देयर इज सो मेनी हुन्छ नि थिङ द्याट रेस्ट्रिक्ट्स अस के एउटा खुलेर हाँसौँ भन्ने होइन हुन त सबैमा यो लागु हुँदैन बट स्टिल लाइक देयर आर पिपल आउट देयर जसलाई चाहिँ हुन्छ नि एउटा खुलेर हाँस्न या खुलेर एकचोटि हाँस्थ्यौँ या मुस्कुराउन पनि अलिकति रेस्ट्रिक्सन या अप्ठ्यारो फिल गरिराख्नु भएको हुन्छ एन्ड जस्तो तिमीले पनि भन्यौ होइन मान्छेहरू चाहिँ कसैको वियर्ड बानी हुन्छ कि अलिक सिरियस केही सिचुएसन आयो कि हाँसै कन्ट्रोल गर्न नसक्ने पनि हुन्छन् सो यस्तै बारेमा हामी कुराकानी गरिरहेका छौँ एन्ड स्माइल एन्ड लाफ्टर इज समथिङ सो भेरी इम्पोर्टेन्ट हाँस्नु भनेको हेर्दाखेरि हाँस्ने जस्तो मात्र लाग्छ तर हाँस्दाखेरि यसले हामीलाई कति धेरै स्ट्रेसबाट रिलिफ गरिरहेको हुन्छ हाँस्दाखेरि हामीले नर्मली भन्दा पनि हाँस्दाखेरि अलिक धेरै अक्सिजन इनहेल गरिरहेका हुन्छौँ हाम्रो लङ्समा चाहिँ अझै धेरै अक्सिजन गइरहेको हुन्छ जसले गर्दाखेरि हाम्रो हेल्थमा पनि बेनिफिट भइरहेको हुन्छ जो मान्छे स्माइल धेरै गरिराख्नुहुन्छ उहाँहरूको फेसमा छिटो रिङ्कल पनि पर्दैन भन्नुहुन्छ सो टु द गर्ल्स आउट देयर हु इज भेरी कन्सियस अबाउट हाउ दे लुक लाइक मी सो स्माइल गरिराख्नु होला स्माइल गरिराख्नु हुँदाखेरि चाहिँ यहाँको फेसमा रिङ्कल पनि पर्दैन छिटै एक्ज्याक्टली र एकजना यदि स्माइल गरिरहेको छ मन खुलेर हाँसेको छ पोजिटिभिटी छ भने अर्को मान्छेलाई पनि त्यति नै त्यो पोजिटिभिटी ट्रान्सफर हुनेछ कि यदि यहाँलाई स्ट्रेसफुल छ अथवा केही टेन्सन भइरहेको छ भने यहाँको पार्टनर अर्को मान्छे हाँसेको छ भने चाहिँ आफूलाई पनि त्यति नै हाँस्न मन लाग्छ कि सो यो मेन्टली पनि एकदमै स्ट्रङ बनाउँछ र पोजिटिभ बनाउँछ सो त्यो पनि नेसेसरी नै छैन एन्ड हुन्छ क्या स्माइल भन्ने चिज चाहिँ जस्तो हामीलाई हाई गर्ने बित्तिकै सरिहाल्छ नि युजली तिमीले कोही मान्छे नयाँ मान्छे भेट्छ या केही गर होइन देख्ने बित्तिकै यदि त्यो मान्छे तिमीलाई स्माइल गरेर ग्रिट गर्नुभयो भने अनकन्सियसली सबकन्सियसली तिमी पनि स्माइल ब्याक गरिहाल्छौ कि अनि त्यस्तै स्माइल गरिराख्ने हाँसिराख्ने मान्छेको वरिपरि बस्दाखेरि आफ्नो पनि जति स्ट्रेसमा भए पनि जे भए पनि बिस्तारै मुड चाहिँ लाइटन अप हुँदै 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 गइरहेको पनि हुन्छ क्या फेरि र मलाई एउटा कुरा पनि झट्टै याद आयो भने फेसबुकमा एउटा भिडियो पनि भाइरल भएको थियो क्या होइन ट्रेनमा हुन्छ नि एउटा एक्सपेरिमेन्ट गरेको थियो क्या सबैजना अब बाहिर विदेशतिर त ट्रेनहरूमा होइन आफ्नो वर्कहरू सिधाएर स्ट्रेसफुल हुन्छ नि त एकदमै हेक्टिक स्केड्युलबाट फर्किरहेको हुन्छ घर होइन अनि त्यति बेला एउटा मान्छे अनरिजनेबल वेमा हुन्छ नि आफ्नो फोन हुन्छ त्यत्तिकै हुन्छ नि खुल्लेर यस्तो मजाले कमेडी वेमा हाँसिरहेको थियो क्या त्यो कारणले गर्दा जो निराश भएर बसेको थियो त्यो मान्छे सहित सबजना ट्रेनमा हाँसेको थियो क्या सो त्यो एउटा एक्सपेरिमेन्ट पनि थियो होइन इट वाज रियली नाइस के त्यो हेर्नको लागि कस्तो एउटा मान्छेले गर्दा त्यो ट्रेनभरिको सम्पूर्ण मान्छेहरू पनि हाँस्न र आफ्नो हुन्छ नि दुःख भुलाएर त्यो एउटा मोमेन्टमा इन्जोय गर्न पुगेको थियो क्या सो यस तिमीलाई चाहिँ आई वुड लभ टु आस्क यु वान क्वेसन होइन तिमीलाई चाहिँ डु यु रिमेम्बर यु बिङ द रिजन अफ समवन स्माइल लेटली हुन्छ नि तिमीले गर्दाखेरि कसैको मुखमा चाहिँ एउटा स्माइल भए पनि या लाफ्टर भए पनि तिमीले यु बिन एबल टु ब्रिङ द्याट हुन्छ नि ब्युटिफुल स्माइल अन समवन्स फेस लाइक कुनै पनि बेलाको तिमीलाई याद भएको बेला जुन यु स्टिल रिमेम्बर एन्ड यु चेरिस द्याट मोमेन्ट जस्तो फिल हुने कुनै मेमोरी छ याद भएको अहिले you can share that after we come back from the song. त्यो एकैछिनपछि हामी शेयर गर्ने नै छौँ एन्ड स्मारिकाको पनि स्टोरीहरू त हामीले सुन्न बाँकी नै छ प्लस यहाँहरूको पनि स्टोरी सुन्न बाँकी नै छ सो कल गर्नुहोला अहिलेको लागि हामी एउटा ब्युटिफुल म्युजिक भिडियोतर्फ जाँदैछौँ इन्जोय गर्नुहोस् एन्ड वी विल बी राइट ब्याक Welcome back. Yes, that was a very beautiful song indeed. तर हामीलाई यति हतार भयो कि अभिलाषाले के शेयर गर्छ उसको मेमोरी भनेर we just really wanted to hear her out. So yes, अब चाहिँ अभिलाषाले उसको एउटा कुनै मेमोरी जुन चाहिँ उसलाई याद छ कसैको फेसमा एउटा ब्युटिफुल स्माइल लिएर आएको या कसैको लाइक चाहिँ एकदम
मजाले खुलेर हाँस्ने रिजन बनेको उसले चाहिँ त्यो इन्सिडेन्ट सेयर गर्छ अब हामीसँग सो वी आर रियली लुकिङ फरवर्ड टु द्याट ल अभिलाषा भन यो इन्सिडेन्ट कसरी भनौँ है मैले त्यो इन्टेन्ट गरेको थिएन त्यो मान्छेलाई हँसाउनको लागि होइन त कोइन्सिडेन्टली त्यो मान्छे हाँस्यो कोइन्सिडेन्टली त्यो एउटा इन्सिडेन्ट भयो होइन के भएको थियो भने लाइक धेरै जस्तो हाँसोको फन मोमेन्टहरू भनेको आफ्नो चाइल्डहुडको बेला के हुन्छ होइन अथवा स्कुल कलेज लाइफमा हुन्छ सो त्यही नै मोमेन्ट थियो त्यो बेला चाहिँ मेरो साथीको अब टु बी फ्याक्ट ब्रेकअप भएको थियो भर्खरै होइन एन्ड देन सी वाज सो हुन्छ अरे क्राइङ अल ओभर हुन्छ स्याड भइरहेको थियो आफ्नो लाइफबाट के गर्ने एकदमै टेन्समा थियो कि त्यति बेला चाहिँ अनि त्यति बेला फकाउँदा जे गरे पनि उसको आँसु नै रोकिरहेको थिएन होइन त्यो हेरेर हामी फ्रस्ट्रेट भइसकेको थियौँ कि ला अब के गर्ने भन्ने तरिकाले एन्ड अल सडन के भयो भने द्याट वाज अ ब्रेक टाइम थियो क्लासमा कोही पनि थिएन हामी गर्ल्सहरू मात्रै थियौँ होइन आफ्नो आफ्नो ग्याङ हुन्छ त्यति बेला अनि त्यति बेला के भएको थियो भने मलाई लाइक आई हेड टु गो आउट होइन एकछिनको लागि के कामको लागि म यसरी फर्केर म जहाँको ढोकानिर होइन मैले ढोका खोल्नुभन्दा अगाडि त्यो ढकाल्यो कि पछाडिबाट मान्छेले अब उताबाट आउने मान्छेले यसरी ढकाल्यो कि म ठोकेर पल्टिँदै अर्को बेन्चमा गएँ क्या यतिसम्मको फनी भएको थियो कि आई घर अप होइन एन्ड देन म फेरि ढलेर लडेँ कि त्यहाँनिर रिङ्गटा लागेर त्यो धेरै ऊ भएर कि त्यति बेला ऊ नहाँसेको मान्छे पनि यस्तरी हाँस्यो त्यो देखेर भने मलाई पेनै फिल भइरहेको थिएन कि मलाई त्यो ठोकेको लागेको भनेर सो त्यस्तो तरिकाले हँसाउनु त खोजेको होइन तर म त्यो लडेको भएर अनि फेरि उड्दै पनि लडेको भएर चाहिँ होइन त्यतिमै फनी इन्सिडेन्ट भएको थियो अनि त्यो कारणले गर्दा ऊ हाँसेको थियो होइन एन्ड देन तर पछि फेरि 1-2 आवर पछि फेरि स्याड भइहाल्यो सो म फेरि नेक्स्ट टाइम चाहिँ लडिनँ होइन हँसाउनको लागि यस would not have mattered फेरि हँसाउनलाई लड्दै पनि होइन yeah alright so yeah we are talking and sharing incidents that made someone smile that made someone laugh yeah हुन्छ नि the reason that हुन्छ नि made someone smile or laugh जुन चाहिँ यहाँलाई याद छ and every time you think of it just brings smile on your face भनेर कुराकानी गरिरहेका छौँ so yes do call us up 4489962 or else call us up हाम्रो Viber नम्बरमा 9823042780 मा कल गर्नुहोला अहिलेको लागि enjoy this upcoming beautiful song keep calling us up do we have a caller no we don't have a caller yes okay so हामी चाहिँ अहिले एकैछिन कुराकानी नै गर्ने छौँ अब चाहिँ मेरो बारेमा धेरै भएन अब तिम्रो बारेमा चाहिँ छ this is something my best friend उले जसलाई तिमीलाई पनि भेट्यो भने उले त्यही नै इन्सिडेन्ट सबभन्दा पहिला शेयर गर्छ I am like 100% sure about this we used to be 3 best friends होइन अनि त्यसपछि एक दिन चाहिँ के भइरहेको थियो भने कि हामी मेरो श्रेया भन्ने साथी छ क्या शी इज माई बेस्ट फ्रेन्ड एन्ड हामी चाहिँ उस श्रेयाको घर गइरहेको घरमा थियौँ अनि त्यसपछि श्रेयाको घरमा थियौँ एन्ड वी वर ह्याभिङ दिस ग्यादरिङ हामी 3जना बसिरहेको थियौँ अनि श्रेयाको छतमा थियौँ क्या हामी जाडो महिना थियो सो वाट वी प्लान इज लाइक छतमा गएर बस्थेँ अनि छतमा आनन्दले बस्थेँ अनि घामसाम ताप्ने अनि ओर्लिने भन्ने कुरा गरिरहेको थियो अनि हामी बसिरहेको थियौँ बस्दै चाहिँ मेरो घरबाट फोन आएको आइथ्यो क्या मेरो दादाले चाहिँ कहिले घर आउने बेला भएन भनेर फोन गरे होइसिन्थ्यो अनि आई वाज रियली वरिड अब चाहिँ घर जानै पर्छ न त मलाई मार्सिन्छ भनेर बसिरहेको थिएँ म होइन अनि त्यसपछि त्यही सोचेर बसिरहेको थिएँ अनि बस्दा के भयो भने कि ल अब तिमीलाई यति फोन आइसक्यो ल जाउँ न त ओर्लिउँ न त भन्ने खालको कुरा भयो अनि त्यसपछि हामी छतमा बस्न जानलाई चाहिँ सबै सामान लिएर गएको थियौँ कसैले म्याथ समातिरहेको थियो कसैले चाहिँ के समात्थ्यो मैले चाहिँ त्यो पानीको केटली समातिरहेको थिएँ क्या त्यो पानी बोइल गर्ने केटल हुन्छ नि त्यो समातिरहेको थिएँ अनि समातेर आइरहेको थिएँ अनि ठ्याक्क तल बिरालो थियो क्या अनि बिरालो थियो श्रेया थियो अनि मेरो अर्को फ्रेन्ड थियो म थिएँ होइन अनि त्यसपछि उनीहरू चाहिँ होइन एकछिन नजाउँ न त्यो बिरालो कस्तो हेरिरहेको छ फेरि टोक्ला आई हेभ दिस ह्युज फोबिया बिरालोदेखि मलाई बिरालो आई डोन्ट नो वाइ मलाई बिरालो देख्यो भने बिरालोले आँखा निकालिदिन्छ जस्तो लाग्छ क्या I don't know why I have this huge fear मलाई जहाँसुकै बिरालो देख्यो I fear कि त्यो बिरालो मेरो आँखा निकालिदिन्छ भनेर आँखा निकालिदिन्छ अनि मलाई एकदम डर लाग्यो तर बिरालो भन्दा पनि मलाई मेरो दाइको डर थियो क्या मैले तिमीहरू आउँदै गर मलाई थाहा छ र म चाहिँ जान्छु र म अगाडि जान्छु दे वर लाइक एकदमै डराइरहेको थियो क्या अनि त्यसपछि मैले ल म जान्छु भनेर
ओ जान्छु भनेर म अगाडि भर्याङको माथिदेखि तलसम्म डुङ लडेछु होइन आई डोन्ट नो म कसरी लड्दाखेरि स्टेयरको एन्डमा पुग्दाखेरि मेरो खुट्टा चाहिँ माथिको स्टेयरतिर अनि टाउको चाहिँ तल खुट्टा माथि भएर म लडिरहेको छु तर मेरो हातमा एउटा हातमा केटी छ त्यो यत्तिकै नै छ अर्को हातमा के थियो त्यो दुइटै म समाति नै रहेको छु होइन अनि म लडिरहेको छु के अपसाइड डाउन भएर अपसाइड डाउन अनि म त्यही समातेर म छोडेको पनि छु नि कि ओडेर ल जम्मा because I was so scared कि मलाई दादाले गाली गर्छिन् भनेर अनि I was so freaking out कि मलाई त्यो लडेको नि बाल छैन हैन अनि she always makes fun of me के अझै त्यो हातको सामान किन नछोडा लडेपछि here upside down at least you could have left that समातेर उठाए पनि हुन्थ्यो दुईटा हातमा सामान समातिरहेछ कसरी उनीहरू त माथि भर्याङ माथि बसेर नै हाँसिरहेछ रे भनेर they always make fun of me हैन अहिले पनि त्यो कुरा सेयर गर यस्तो यो लाइक लड्ने सानो यस्तो इन्सिडेन्टहरू चाहिँ एकदमै फनी हुन्छ क्या र तिम्रो चाहिँ त्यो सबकन्सियस माइन्डले होइन त्यो सोचिरहेको थियो कि यो त साइडमा चाहिँ मलाई त्यहाँ जानु छ मलाई त्यहाँ जानु छ तिमीले त्यो लडेको पेन पनि फिल गरेनौ अन्त किटली पनि बोकिरहेको थियो होइन द्याट वाज रियली फनी है त्यो कुरा इट्स भेरी फनी इमेजिन माथि बसेर हेर्ने मान्छेलाई तल के मलाई थाहै छैन म कुन बेलामा लडेँ म त्यसरी मलाई केही याद छैन क्या मलाई लिटरली म कसरी लडाएँ पनि याद छैन मैले सामान समातिरहेको थिएँ पनि याद छैन अल आई रिमेम्बर इज म त्यहाँ भर्याङबाट तल त्यो बिरालो भएको ठाउँ पुगेपछि मात्र मलाई सबै कुरा अलिकति क्लियर हुन थाल्यो त सो yeah, that was a very funny incident indeed. I do a lot of stuffs like that. I will share it with you guys section मा पनि अहिलेको लागि we do have someone on the phone line उहाँलाई स्वागत गरौँ हेलो हेलो नमस्कार को बोल्नु भयो होला कहाँबाट हेलो हेलो Okay. All right, yes. That was a very funny incident. लड्ने कुरा चाहिँ मसँग धेरै नै हुन्छ हैन सो तिमी एकदमै क्लम्जी छौ जस्तो लाग्यो लड्ने कुरा चाहिँ मसँग भइरहेको हुन्छ लाइक few years back त्यो त धेरै पनि भएको छैन 2 वर्ष अगाडिको कुरा हो हैन मेरो मामाहरुको एनिभर्सरी थियो अनि त्यसपछि एनिभर्सरी अनि त्यो रेस्टुरेन्टमा हैन लाइक दे वर लाइक hundreds of guests हैन अनि म भर्खरै योगा क्लासेस जान्थेँ क्या त्यतिखेर साँझमा अनि त्यसपछि म सो थियो मेरो सो सकाएर योगा क्लासेस गएर अनि गएको थिएँ क्या म अनि गएँ अनि आई वाज रियली टायर्ड क्या अनि यु गेट रियली टायर्ड नि त योगा गरेर त्यसपछि आई वाज वेयरिङ दिस 4 inch long हिल्स लाएर स्कर्ट लाएर गएको थिएँ म अनि हिँड्दै त म त्यो ग्रासमा आई डोन्ट नो हाउ होइन त्यो टायर्ड भएर होला म लडेँ क्या म थचक्क बसेर लडेँ होइन म उड्नै सकिनँ क्या त्यसपछि म बसेर हाँसे मात्र भयो अनि भित्रबाट भाउजू आएर सी हेल्प मी गेट अप अनि म गएँ क्या अनि म 5 मिनट त म लडेर हाँसेर मात्रै बसिरहेँ जब हामी एकदमै धेरै हाँसिरहेको हुन्छ तब हाम्रो बडीमा हाम्रो कन्ट्रोलै हुँदैन है एक्ज्याक्टली हो नि त्यो कन्ट्रोलै हुँदैन कि त्यो न त बोल्न सक्छ न उठ्न सक्छ इभन यहाँले पनि रियलाइज गर्नुभयो त धेरै हाँसेको बेला उठ्दा नै लडी बडी गर्दै उठ्नुपर्छ के त्यो सक्दैन बडीमा कन्ट्रोल हुँदैन त्यो पनि त्यस्तै भएको होला सायद टायर्डै थिएँ आई जस्ट कुड नट गेट अप एट अल के सो सबैजना चाहिँ मलाई हेरेरै हाँसिरहनु भएको थियो बट आई वाज लाइक चिल्ड कि आनन्द मेबी दे मस्ट हेभ थट कि लाइक आमा शी इज सो ड्रङ्क द्याट शी इज लाइक द्याट होला बट आई वाजन्ट होइन आई वाज इन्जोइङ द्याट मोमेन्ट सो या म चाहिँ अर्काको लाफ्टर या स्माइलको रिजन चाहिँ यस्तै यस्तै चिजै धेरै नै भइरहेको छ या एन्ड आई डोन्ट रियली साई अवे कि लाइक आफ्नो फन मेकिङ अ फन अफ माइसेल्फ इफ द्याट brings smile on someone else's face मलाई चाहिँ त्यो I don't find it like offensive or anything as such. That is good हैन अलराइट यहाँले पनि यस्तै खालको आफ्नो स्टोरीहरू यदि रहेको छ यहाँको हाँसेको कारणले गर्दाखेरि कसै हाँसेको अथवा फनी मोमेन्ट क्रिएट भएको भने यु क्यान सेयर अस कलिङ नम्बर्सहरू रहेको छ ल्यान्डलाइनका साथसाथै भाइबर पनि सो डु कल अस अप अहिलेको लागि हामी ब्युटिफुल म्युजिक भिडियोतिर जान्छौँ इन्जोय दिस एन्ड वी विल बी राइट ब्याक Welcome back. That was a very short commercial break indeed. You guys are watching Hello Prime with me, Smarika and Abhilasha. Yeah. So yes, we've been talking about smile, laughter, etc., etc. Yes. ल स्मारिका हैन तिमी नै छौ कि अथवा तिमीले कोही त्यस्तो मान्छे इन्काउन्टर गरेछ जो हाँस्दाखेरि त्यो एरिया अनि अर्को एरियासम्म त्यो आवाज सुन्ने के त्यो चाहिँ तिमी मेरो घरमा आयौ भने you won't have to ask this question. Every next person laughs out loud. हाम्रो
इमेजिन मेरै स्वर यत्रो छ भनेपछि मेरो फ्यामिलीमा बाँकी मान्छेको स्वर कत्रो होला होइन सो या वी आर वेल नोन फर लाफिङ आउट लाउड फर ह्याभिङ एकदमै लाउड भोइस वी आर वेल नोन अनि हिलेरियस लाफ्टरको लागि पनि वी आर भेरी वेल नोन होइन त्यो हुन्छ नि एकदम हाँस्दा त्यो स्वरै अड्क्याछ गरेर हाँस्नुदेखि लिएर देयर इज इच एन्ड एभ्री काइन्ड अफ भेराइटी द्याट यु गोना फाइन्ड at my place at least. And I still remember के पहिला सानोमा चाहिँ हैन अब यस्तो हुन्छ नि त मम्मी बाबा भनेपछि कति हुन्छ नि त स्कुलबाट कहिले घर जाम र मम्मी बाबालाई भेटौँ भन्ने टाइपको हुन्थ्यो नि त एन्ड देन मेरो चाहिँ कस्तो हुन्थ्यो भने मलाई त्यस्तै हुन्थ्यो नि स्टाइल देन मलाई चाहिँ त्यस्तो घर जाने बित्तिकै मम्मी ड्याडी भेटिहाल्छ कहिले हुँदैन आई एम अ भेरी थ्याङ्कलेस चाइल्ड द्याट मिन्स मलाई चाहिँ घर कहिले जाउँ मम्मी ड्याडी भेटौँ चाहिँ घर कहिले जाने खाजा के बनाएर आउँछ होला द्याट वाज द ओन्ली थिङ द्याट युज टु रिभल्भ अराउन्ड माई चाहिँ के खाजा भन्छ होला भनेर चाहिँ सोच्थेँ बिकज म घर जाँदाखेरि मेरो पेरेन्ट्स कहिले भइसकेन थियो दे आर अलवेज वर्किङ अनि भेट्ने भनेको चाहिँ हामी घर पुगेर खाजा खाइसकेपछि कहिले भेटिन्थ्यो क्या मलाई चाहिँ के हुन्थ्यो भने कहिले मम्मीलाई भेटौँ अनि स्कुलको कहानी सुनाऊँ भन्ने टाइपको हुन्थ्यो क्या आई स्टिल फिल द्याट वे अनि त्यस्तो चाहिँ कसरी थाहा पाउँथ्यो भने मेरो मम्मी घरमा छ कि छैन भनेर अनि मम्मीको लाफ चाहिँ एकदमै ठुलो छ कि एन्ड देन घर यता छ होइन जस्तै अलिक टाढै छ होइन जस्तै यता मन्दिर भयो त्योबाट अलिकता भित्र छ के म मन्दिरबाट आफ्नो जुन वे हुन्छ वेबाट आउँदा मम्मी म हाँसेको मैले बाटोसम्म सुन्थेँ क्या ए मम्मी घरमै हुनुहुँदो रहेछ इन्ट्रेस्टिङ यस त्यो हुन्थ्यो के सो मम्मी त्यत्रो ठुलो हाँस्नुहुन्थ्यो होइन लाइक कतिलाई चाहिँ मन पर्दैन त्यति कुरा हाँसेको कत्रो ठुलो स्वरले हाँसेको बिङ अ वुमन होइन बिङ अ लेडी इट्स नट गुड कि ठुलो स्वरले हाँस्नुको लागि अलिकति आफ्नो हाँसो कन्ट्रोल गर्नु भन्ने टाइपको बट कसैको पनि सुन्नु भएन कि एन्ड द्याट इज अ गुड थिङ हुन्छ नि मन पर्छ कि उहाँको बारेमा चाहिँ इट्स नट नेसेसरी कि लाइक हुन्छ नि कुनै ठाउँ हुनसक्छ जहाँ चाहिँ अलिक ठुलो स्वरले हाँस्न नमिल्ने हुन्छ बिकज त्यहाँको इन्भाइरोमेन्टको कारणले गर्दाखेरि केही हुनसक्छ होइन बट I really don't like it when people say like being a lady you should not be laughing out loud this is not right मान्छेले अझ टिपिकल क्या मान्छेले के सोध्छ यत्रो ठुलो स्वरले हाँस्दाखेरि एन्ड आई गेट दिस कमेन्ट अ लट कि तिमी कत्रो ठुलो स्वरले बोल्छ भनेर के so the people who are going to appreciate that they're going to be like wow your voice is very bold and good भनेर नि appreciate गरेर हुन्छ and there are people out there जसलाई त्यही कुरा पनि चित्त बुझिरहेको हुँदैन so people who are not going to like you no matter whatever you do they're not going to like it but the people who are going to love you they're going to love you no matter what सो आफूलाई एक्सेप्ट गर्नु पनि नेसेसरी नै छ र यस आफूलाई यदि केही कुरामा चेन्ज गर्न मन छ भने चाहिँ गो फर इट होइन हामी भन्दैनौँ कि जस्तो छ त्यस्तै बसेर चेन्जै नगर्नु होइन गुड चेन्ज चाहनुहुन्छ भने चाहिँ यु क्यान गो फर इट तर अरूले यस्तो भन्ला अरूले जज गर्ला जजमेन्टल सोसाइटीमा म कसरी बस्ने भन्ने हिसाबमा त्यस्तो गर्नुहुन्छ भने चाहिँ डोन्ट चेन्ज योरसेल्फ बी योरसेल्फ होइन त्यो नै हाँस्ने कुरामा त छोड्नै हुन्न होइन स्माइल अघि पनि हामीले मेन्सन गर्दै थियौँ स्माइल इट relieves your stress hormonesहरूलाई चाहिँ यसले काम डाउन गरिरहेको हुन्छ होइन जति पनि स्ट्रेस भए पनि यदि हामीले एउटा वी वाच अ रियली गुड सो एन्ड इट मेक्स अस लाफ भने चाहिँ यसले हामीलाई कति हेल्प गरिरहेको हुन्छ हार्ट एट्याक जस्तो रोग समेत पनि यदि तिमी एकदमै हाँसिरहेको एकदम जली मान्छे रहेछौ भने तिम्रो हार्ट एट्याक हुने रेट पनि कति कम हुन्छ होइन सो या वी आर टकिङ अबाउट स्माइल लाफ्टर एज अ होल इन्डिड अहिलेको लागि चाहिँ वी डु हेभ समवन अन द फोन लाइन उहाँलाई स्वागत गरौँ हेलो नहुनु थियो उनीसँग प्यार भइदियो नहुनु थियो उनीसँग प्यार भइदियो कस्तो रहेछ जवानी हतार भइदियो नहुनु थियो उनीसँग प्यार भइदियो कस्तो रहेछ जवानी हतार भइदियो उनी नजिक म नजिक भएपछि यहाँ उनी नजिक म नजिक भएपछि यहाँ उनी नजिक म नजिक भएपछि यहाँ मायाको नि चुम्बन बारम्बार भइदियो नहुनु थियो उनीसँग प्यार भइदियो कस्तो रहेछ जवानी हतार भइदियो गर्न देऊ न हो माया गर्नेहरूलाई त गर्न देऊ न हो माया गर्नेहरूलाई त मायाको विरुद्ध यो सरकार भइदियो ऊ मलाई मन पराउँछे म अरूलाई ऊ मलाई मन पराउँछे म अरूलाई मा कसम यहाँ कस्तो ददार भइदियो नहुनु थियो उनीसँग प्यार भइदियो कस्तो रहेछ जवानी हतार भइदियो दुवैजनाको साथ गुमाए आज दुवैजनाको साथ गुमाए आज दुवैजनाको साथ गुमाए आज जित्न चाहन्थे सधैँ बाजी हार भइदियो जित्न चाहन्थे सधैँ बाजी हार भइदियो जित्न चाहन्थे सधैँ बाजी हार भइदियो धन्यवाद
नमस्कार, को बोल्नुभयो होला कहाँबाट? नमस्कार नमस्कार, म विनोद खत्री आकाश ललितपुरबाट। विनोद खत्रीजी। हजुर हजुर। विनोदजी खत्रै लेख्नु हुँदो रहेछ त यहाँ। ए हस्, धन्यवाद। यहाँ लाइक रेगुलरली हुन्छ नि, रेगुलर बेसिसमा यसै लेखिराख्नुहुन्छ कि यहाँको लेखहरू यो चाहिँ एकदम पुरै आउट अफ ब्लू आउने कुरा हो? म लेखिरहन्छु, आई एम अ पोइट हैन। एकदमै मिठो कविता रहेको थियो है, आफ्नै रचना थियो, कविता हैन। गजल थियो। ओके, गजल थियो। वाह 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 भन्नुपर्ने हामीले। एकदमै द्याट वाज रियली ब्युटिफुल है विनोदजी। हजुर, थ्यांक यू सो मच। अनि विनोदजी, आज हामी के को बारेमा कुराकानी गरिरहेका छौँ यहाँलाई थाहा छ होला? मैले टिभी त हेरिरहेको छु, तर यहाँ साउन्ड म्युट गरेर हेरिरहेको छु। म अघिदेखि नै अब फोन लाग्छ भनेर हैन, डिस्टर्ब हुन्छ भनेर। हजुर विनोदजी, आज चाहिँ हामी हाँसोको बारेमा कुराकानी गरिरहेका छौँ हैन? यहाँलाई हुन्छ नि एकदम हाँस्न चाहिँ कतिको रमाइलो लाग्छ, कतिको मन पर्छ? मलाई त हाँस्न त अलवेज हाँसिरहेको हुन्छु, किनकि मेरो दाँतै ठुलो छ हैन, अनि जहिले पनि अलवेज स्माइल क्या। म सुत्दाखेरि पनि हाँसिरहेको जस्तो हुन्छ क्या, अनि खुसी लाग्छ। दाँत ठुलो हुनुको एडभान्टेज पनि अलवेज स्माइल क्या। फोटोहरू खिच्दाखेरि पनि चट्टला दाँत ठुलो हुन्छ, स्माइल गर भन्नै पर्दैन क्या, अटोमेटिक स्माइल हुन्छ। तर हाँस्न मजा लाग्छ। भनेपछि विनोदजीको फेसै एकदमै हँसिलो टाइपको मुहार रहेको छ। दाँत ठुलो भएको छ, अलिकति स्माइल गर्नु मन लाग्छ, तर भन्नाले स्माइलिङ फेस। यहाँको एउटा कुराले चाहिँ हाम्रोमा पनि स्माइल आयो कि सुत्दा पनि हाँसिरहेको हुन्छ भन्ने कुरामा चाहिँ। किनकि यो मान्छेले हुन्छ नि दाँत ठुलो भएर मेरो दाँत भन्छ नि, तर एउटा एडभान्टेज पनि दाँत ठुलो हुनुको कारण चाहिँ के, ऊ चाहिँ सधैँ हँसिलो देखिरहेको हुन्छ क्या। सायद खाए पनि दाँत ठुलो चाहिँ उसलाई मुहार खुल्ला भइरहेको हुन्छ नि, म चाहिँ त्यसमा चाहिँ खुसी लाग्छ क्या। अनि विनोदजी, हजुर यहाँ आफू त धेरै नै हाँस्नु हुँदो रहेछ हैन? यहाँले आफू चाहिँ अरूको हाँसोको रिजन हुनु, नट एज इन लाइक यहाँ सायद म स्कुल पढ्दाखेरि म आफूभन्दा जुनियरहरूलाई पनि साथीहरूलाई पनि म जोक्सहरू भनेर हँसाइरहेको हुन्थेँ, किनकि जिन्दगी रुन सजिलो छ तर हँसाउन अरूलाई गाह्रो छ। पक्कै पनि रुन चाहिँ हरपल मान्छे रोइरहेको हुन्छ, चाहे एकान्तको पल होस्, चाहे सुत्ने बेलाको पल होस्। हरेक मान्छेहरू एक्लै हुँदा वा रोइरहेको हुन्छ, तर हँसाउन चाहिँ नि मान्छे खोजिरहेको हुन्छ साथ होइन। त्यही भएर हँसाउन गाह्रो पनि हुन्छ। त्यही भएर आँसुभन्दा पनि हाँसो चाहिँ इम्पोर्टेन्ट जस्तो लाग्छ क्या मलाई। हजुर विनोदजी, यहाँको लागि चाहिँ हाँस्नुको महत्त्व के रहेको छ जस्तो लाग्छ? हाँस्नुको महत्त्व किन भन्दाखेरि हाँसो चाहिँ नि आँसुभन्दा चाहिँ नि बेटर छ क्या, किनकि हामी जितमा पनि हाँस्न सक्छौँ र हारमा पनि हार्न सक्छौँ, तर आँसु भने को चाहिँ नि अब त्यो जब दुःख पर्दाखेरि मात्रै हामी रुन सक्छौँ नि त, किनकि हामी जितमा पनि रोइरहेका हुन्छौँ। तर त्यही हो खुसी, त्यही भएर चाहिँ म हाँस्नु चाहिँ रमाइलो लाग्छ। एक्ज्याक्टली लाइफ एकदमै सर्ट छ र किन दुःख भएर बिताउने होइन? जस्तो भए पनि लाइक यदि आफूले आफ्नो स्याड सिचुएसन रहेको छ भने पनि त्यो आफ्नै कर्मले गर्दा पाएको हो होइन, र पछि फेरि राम्रो गर्दै जाने अनि राम्रो भइ नै हाल्छ। सो वी जस्ट हैव टु स्माइल। मान्छेहरू चाहिँ के सोच्छौँ भन्दाखेरि होइन, हामी पोजिटिभमा नेगेटिभ खोज्न थाल्छौँ र हाम्रो लाइफ पनि डामाडोल भइरहेको हुन्छ क्या। तर हामी चाहिँ माइनसमा पनि पोजिटिभमा माइनसमा पनि पोजिटिभ खोज्यो भने चाहिँ लाइफ बेटर हुन्छ र त्यही भएर जिन्दगी जिउन सजिलो हुन्छ जस्तो लाग्छ क्या। हजुर पक्कै पनि धेरै खुसी लाग्यो यहाँसँग कुराकानी गर्न पाउँदाखेरि विनोदजी। हजुरहरूसँग नि कुरा गर्न पाएर म सेकेन्ड टाइम हो यो यहाँहरूसँग बोलेको, म अस्ति पनि बोलेको थिएँ। तिहारको सबैले सम्पूर्ण यो प्राइम एसपी उसलाई पनि सबैलाई पनि म यो तिहारको शुभकामना दिन चाहन्छु। अनि रमाइलो गरेर यो तिहार मनाउनु होला, हल्ला नगरिकन अब हुन्छ नि धेरै धेरै धन्यवाद। नसाहरू पिएर पनि आफ्नै घरमा पिउनु होला, अनि जथाभावी झगडा नगर्नु होला, किनकि भाइलेन्स नफैलाउनु होला समाजमा भन्न चाहन्छु। थ्याङ्क यू सो मच फर कलिङ अस अप। जानुभयो जस्तो छ विनोदजी होइन? उहाँले हुन्छ नि एकदमै मिठो गजल लेख्नु भएको र साहित्यतिर पनि एकदमै राम्रो गर्नुभएको भएर यस उहाँले कुरा पनि त्यस्तै खालको गर्नुभएको छ कि हाँसोको इम्पोर्टेन्स आई गेस कवि अथवा साहित्य लेख्ने मान्छेहरूलाई चाहिँ अझै बढी थाहा हुन्छ जस्तो लागेको छ स्माइल मुहारको कुराहरूमा चाहिँ। र उहाँले राम्रोसँग भन्नुभएको थियो र एक्ज्याक्टली हामीले हरेक कुरामा पोजिटिभिटी नै थाहा फाइन्ड गर्नु नेसेसरी रहेको छ, अनि तब त हाँसो आउँछ फेसमा पनि। हामी यही बारेमा कुराकानी गर्दै थियौँ, हाँसोको बारेमा, लाफ्सहरूको, स्माइल्सहरूको बारेमा। र अब चाहिँ कुरा आउँछ स्माइलका टाइप्स हुन्छ नि हाँसोको होइन? मलाई अघि भनि नै हालेँ, खुल्ला गरेर हाँस्ने र कोही एकदमै मुसु मुसु हाँस्ने। अर्को पनि टाइप्स चाहिँ के हुन्छ भने ऊ खुल्लै गरेर हाँसेको चाहिँ हुन्छ, तर उसको मुखबाट आवाज निस्केको हुन क्या। फर इक्जाम्पल हुन्छ कि हुन्छ म आवाज निस्केको होइन, ऊ हाँसी चाहिँ रहेको हुन्छ। आज हाम्रो अभिलाषाले उसलाई थाहा भएको 3 टाइप्स अफ डिफरेन्ट
लाफ देखाउँछ ऊ हाँसेर देखाउँछ हामीलाई तीनटा फरक फरक किसिमको सो इट वुड बी रियली इन्ट्रेस्टिङ तिमी No, it would not be it would be very funny by the way. एउटा तिमीले देखाइहाल्यौ अब दुईटा टु मोर ओके अर्को मोर भनेको चाहिँ कोही गर्दा हाँस्ने होइन बाख्रा जसरी गर्ने लाइक वी डु हेभ द्याट काइन्ड अफ पिपुल होइन जो गर्दा हाँसिरहेको हुन्छ उस्तो हाँसै त्यस्तै हुन्छ क्या जतिसुकै जोक भन्नु जतिसुकै जे हुन्छ नि हुँदै जान्छ होइन आई हेभ वान अफ माई फ्रेन्ड जो त्यसरी हाँस्छ अनि अर्को त म भनिहालेँ सी इज लाफिङ क्या लाफ गरिरहेको छ तर उसको आवाज केही आइरहेको छैन क्या तर सबभन्दा इन्ट्रेस्टिङ भनेको पिट्टी पिट्टी हाँस्ने मान्छे हो क्या Oh my God. एपिक वान हाँस्दा हाँस्दा छेउछेउमा बसेर पिटेर I have that sort of habit होइन म चाहिँ कहिले एकदम हाँस्दा हाँस्दै मान्छे नि पिटिरहेको छ पिटी सर्ट तिम्रो पनि त्यस्तो केही एक्सपिरियन्स छ होला एक्ज्याक्टली मेरो त्यो अभियसली छ धेरैजना ग्रुपको साथीहरू भइसकेपछि होइन हात धेरै चल्ने हाँस्दाखेरि चाहिँ पिटी पिटिरहेको हुन्छ आफूले हाँस उठ्दा नि उसले पिटेको देखेर हाँस्नै नमन लाग्ने कि किन पिटिरहेको चाहिँ टाइपको यस बट त्यो हाँसोमा पनि इट्स अ डिफ्रेन्ट काइन्ड अफ फन कि यस एक्ज्याक्टली होइन त त्यो हुन्छ नि हाँसिरहेको हुन्छ नि हाँसेर त्यो अरूलाई चाहिँ मन पर्दैन होइन तर जो हाँसिरहेको हुन्छ उसको चाहिँ बानी चाहिँ पिट्दै हाँस्ने नै उसलाई फन हुन्छ होइन पिटे खाने मान्छेलाई चाहिँ एकछिनको लागि फन हुन्छ तर एकछिनपछि चाहिँ अलिकति फन नहुन सक्छ होइन किन उसलाई दुख्न थाल्छ हात साह्रो आई डोन्ट नो दुख्ने गरी चाहिँ होइन तर आई हेभ एक्सपिरियन्स त्यसमा पिटेर हाँस्दा रमाइलो चाहिँ हुन्छ मलाई चाहिँ आई एम समन म पनि हाँस्दा हाँस्दै बेला बेलामा मात्रै परिरहेको हुन्छ होइन ओके त्यो 3 टाइप्स अफ लाफ भइ नै हाल्यो एउटाखेरि पिट्दाखेरि हाँस्ने र अर्को टाइप अफ लाफ भनेको चाहिँ हुन्छ नि गर्दै हाँस्ने क्या त्यस्तो हुन्छ होइन सो त्यसो भए धेरै टाइप्स अफ लाफ हुन्छ होइन यहाँहरूको पनि डिफ्रेन्ट पर्सन अनुसार युनिकनेस हुन्छ हाँसोमा पनि होइन एन्ड वी एप्रिसिएट अल अफ देम सबै टाइप्स अफ लाफ हामीलाई मनपर्छ नि र आई थिङ्क इट्स नेसेसरी कि एकजनाले अर्कोको हाँसो पनि मन पराउनुको लागि होइन बिकज बिङ अ डिफ्रेन्ट पर्सन होइन डिफ्रेन्ट हाँसो हुन्छ भन्ने कुरा हामीले एक्सेप्ट गर्नुपर्छ हामीलाई यसैमा बिस्तारै सुस्तरी हाँसेको मनपर्छ भन्दैमा सबैले त्यसरी हाँस्छ भने So yeah, before leaving, what we would like to say or what we would like to share is, हुन्छ नि हामी सबैजनाको लाइफ one way or the other is it's very very stressed होइन चाहे त्यो हाम्रो पर्सनल कुराहरूले होस् चाहे प्रोफेसनल कुराहरूले गर्दाखेरि होस् धेरैवटा रिजनले चाहिँ हाम्रो लाइफ इज इन अ वे मेस्ड अप होइन सो इट्स रियली भेरी इम्पोर्टेन्ट द्याट वी डोन्ट रियली फर्गेट टु स्माइल डोन्ट रियली फर्गेट टु हुन्छ नि त्यो आफ्नो भित्र मनभित्र भएको एउटा बच्चालाई चाहिँ मर्न दिनु भएन देयर आर भेरी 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 फ्यु चान्सेस द्याट वी गेट टु स्माइल एन्ड लट्स अफ रिजन to cry about. So yeah, please what we aim to do is what आजको शोको पनि के एम रहेको छ भने कि just be a reason that someone else smiles today. यहाँले एकजना कोही कसैको हाँसोको कसैलाई खुसी बनाउने रिजन आज एक दिन हुनुभयो भने चाहिँ यहाँलाई त्यो घुमी you will get to smile every day. त्यो जुन यहाँले आफूले स्प्रेड गर्नुभएको पोजिटिभिटी यहाँमा नै घुमेर आउनेछ and let's just try and be the reason of someone's smile instead of making someone sad or making someone cry. So आजको हाम्रो शोको मोटिभ नै यो थियो कि लाइक जतिजनाले पनि हाम्रो शो हेरिरहनु भएको छ जसले पनि हामीलाई कल गर्नुभयो टु हुन्छ नि टु मेक देम रियलाइज कि यो कुरा चाहिँ फिल होस् कि लाइक एम आई मेकिङ कुनै एउटा चेन्ज कुनै एउटा सिग्निफिकेन्ट चेन्ज कसैको लाइफमा म भएर कसैको लाइफमा अझै बेटर भइरहेको छ कि छैन भन्ने खालको एउटा रिफ्लेक्सनको लागि पनि आज हामीले यो टपिक लिएर आएका थियौँ होप यु गाइज एन्जॉयड इट भन्दै यस आज यति भन्दै सोबाट हामी बिदा माग्न चाहन्छौँ इट्स मी एन्ड अलङ विथ स्मारिका इन्जोय गर्नुभयो होला अभियसली फन सो रहेको थियो र यहाँले पनि इन्जोय गर्नुभयो होला भन्ने आशा रहेको छ हामीले एभ्री डे नयाँ स्पेसल टपिकहरू लिएर आउने गर्छौँ एभ्री डे 5 to 6 PM को लागि सो यस सधैँ जस्तो हेर्नुहोला आजको लागि चाहिँ हामी बिदा माग्न चाहन्छौँ बी सेफ एन्ड स्टे सेफ बाई